नमस्कार साथीहरू। आज म हजुरहरूको माझ एउटा नयाँ भिडियो लिएर आएको छु। सायद यो भिडियो तपाईहरुको लागि हैन, जो पनि साथीहरू हुनुहुन्छ यो भिडियो हेर्ने उहाँहरूको लागि चाहिँ एकदमै युजफुल हुन सक्छ भन्ने मेरो विचार हो है, नहुन पनि सक्छ। किनभने जो साथीहरूलाई इमेल अकाउन्ट खोल्न आउँछ हैन, उहाँहरूको लागि त यो कुनै गाह्रो कुरा भएन। तर जो साथीहरूलाई आउँदैन उहाँहरूको लागि मेरो विचारमा यो चाहिँ एकदमै युजफुल भिडियो हो उहाँहरूको लागि। त्यही भएर आज हामी कसरी चाहिँ हामीले इमेल आइडी क्रिएट गर्ने भनेर भन्ने कुरातर्फ जान्छौँ, त्यो सिक्नेतर्फ जान्छौँ। म आज हजुरहरूलाई सिकाउँछु कि कसरी हामीले इमेल आइडी क्रिएट गर्ने भनेर है। मैले प्राय gmail.com बाट गर्छु। जीमेलको आइडी युज गर्ने भएको कारणले म त्यसैबाट नै तपाईहरुलाई सिकाउँछु। अरु मेल आइडीहरुको पनि आइडियाहरु लगभग यस्तै नै हुन्छ, यही चीजहरु नै खोज्ने हुन्छन्। अरुबाट ओपन गर्ने भन्दा पनि हजुरहरुले सक्नुहुन्छ। मैले चाहिँ अब यहाँ जीमेल साइन अप सुरुमा अकाउन्ट क्रिएट गर्ने भनेर हो। अब यहाँ सुरुमै भने हेर्नुस्, क्रिएट योर गुगल अकाउन्ट। यहाँ जाउँ। अब फर्स्ट नेम, तपाईको फर्स्ट नेम के हो, जे पनि है, जे तपाईको छ त्यो राख्नुस्। अब यहाँ यसले अटो सजेस्ट गर्छ है, नभए म लेख्दिन्छु। अब पासवर्डमा हेर्नुस् है त, पासवर्ड के भने युज 8 or more characters with mix of letters, numbers and symbol। लेटर भने तपाईहरुलाई थाहा नै छ, A B C D E F G A to Z लाई लेटर भन्छ। नम्बर भनेको 1 to 100 सम्म जाउँ हामी है, त्यहाँ भन्दा माथि त कम्बिनेसन हो सबै। अनि त्यसपछि नम्बर भनेको अब 1 देखि 100, 1000 जुनसुकै तपाईले नम्बर राख्न सक्नुहुन्छ। र सिम्बल भनेको @ डलर, पर्सेन्टेज, एम्परसेन्ड, एस्टेरिस्क यस्तैहरु हुन् है, यस्तैहरु नै हो। अब यो तिनटैको मिक्सअप गरेर हामीलाई के भने त एउटा पासवर्ड बनाउनु पर्यो। अब मैले के बनाउँछु, लेटर दिए है, लेटर दिएर नम्बर र अब उसको नम्बर र सिम्बलको कम्बिनेसन पनि राख्नु पर्यो। अब नम्बर जेसुकै राख्नुस् है, थाम्नुस् है त एकचोटी। अब त्यही पासवर्ड यहाँ कन्फर्म गर्नुपर्छ है। कन्फर्म भयो यहाँ है, पासवर्ड कन्फर्म भयो। अब मिलेन भनिरहेको छ, एकैछिन है। अब यहाँ क्लिक गरेर तपाईले आफ्नो पासवर्ड हेर्न पनि सक्नुहुन्छ है, के राख्यौं भनेर। कहिलेकाहीँ कन्फ्युजन हुन सक्छ, मिल्यो कि मिलेन भनेर। ल हेर्नुस् त, अहिले नै मैले आफूले राखेको पासवर्ड बिर्सिसके। अब के मिल्छ कि मिल्यो है त। अब हेर्नुस्, यहाँ नम्बर मागेको छ, तपाईको आफ्नो नम्बर यहाँ राख्नुपर्ने हुन्छ। नम्बर माग्दाखेरि है, अब रिकभरी इमेल एड्रेस, यहाँ यो चाहिँ किन माग्छ भन्दाखेरि कहिलेकाहीँ तपाईले आफ्नो पासवर्ड बिर्सिनु भने यसमा तपाईको पासवर्ड आएर, यो अकाउन्टमा तपाईको पासवर्ड आएर, पासवर्ड रिकभर गर्दाखेरि त्यो पासवर्ड आएर बस्छ। जेन्डर अब के हो हेर्नुस्, यहाँ डेट अफ बर्थ मागेको हो, यहाँ तपाईको यो यसमा डेट अफ बर्थ मागेको। अब यो जेन्डरमा तपाईँ मेल हो फिमेल हो जे हो त्यही राख्नु। नेक्स्टमा क्लिक गर्नुस् है त। अब यहाँ के भने हान्नु, यहाँ अब टर्म्स एन्ड कन्डिसन हुन्छ यसको, आई एग्री गरिदिनुस्। अब तपाईको यहाँ सुरु भयो हेर्नुस्, यहाँ जीमेल आइडीकोमा यहाँ गएर चाहिँ अनि तपाईले आफ्नो मेलमा जानुभयो भने हुन्छ है। अब यहाँ हेर्नुस्, मेलमा जानुभयो। अब यहाँ लगइन भइरहेछ तपाईको,
हेर्नु साथीहरू, अब यसै गरी नै हो तपाईँले आफ्नो जिमेल आइडी खोल्ने, जिमेल या कुनै पनि, मलाई खाली जिमेल भन्न आउँछ, कुनै पनि मेल आइडी ओपन गर्ने यही नै तरिका हो। यदि तपाईँहरूलाई